माझीटारबाट चाहिँ अहिले यो बाटो बन्दै गरेको ठाउँ छ नयाँ हाम्रो भान्जा के छ हालखबर ठिक छ नि होइन आज हाम्रो यात्रा कहाँ अरे पाथिभारा मन्दिर ए र अहिले यो बाई बाई ल अनि अहिले यो हाम्रो अहिले बाटो बन्दै गरेको ठाउँमा चाहिँ अहिले धेरै ठाउँमा यस्तो यो ड्रेनहरू बनाउँदै गरेको अवस्थाले गर्दा अलिकति डिस्टर्ब छ यहाँनिर आउँदा चाहिँ यो कोरिडोरको बाटो र अहिले म नजिक नजिक यो मिलुङ भन्ने मिलुङ भन्ने झर्ना नजिक आइपुगेको छु मैले यो विषयमा धेरै अब मैले भिडियोहरू नै हालिसकेको छु यो ताप्लेजुङको बारेमा चाहिँ र त्यो भएको कारणले गर्दाखेरि खास चाहिँ मैले धेरै चाहिँ भन्न गइरहेको छुइनँ किन भन्दाखेरि अब प्रायः चाहिँ यो बाटोको बारेमा सबैलाई थाहा भइसकेको छु र बर्खा हुँदाखेरि चाहिँ अलिकति गाह्रै होला टु गाइज अलरेडी स्लिपिङ टु मच होइन त्यही भएर ड्राइभरको अगाडि कहिले सुत्नु हुँदैन क्या यस हाम्रो यात्रा सफल हुँदैछ सुतेरै सफल हुँदैछ लगभग हेलमेट लाएर अगाडिको मान्छे नि सुत्ने बेला भएको छ नम्बर टाउकोमा पुरा शिवजीले वरदान दिएको छ टुटुलको शिवजीको डल्लु निस्किन्छ होइन त हाम्रो गाइजहरू म देउराली उत्यो भागमा देउराली भइन्छ र अहिले यो पाथिभारा जाने बाटो हो र बाटो चाहिँ एकदम बिग्रेको छ र पानी चाहिँ पुरै पर्नु थालेको छ अहिले पुरै पानी पर्नु थाल्यो त्यो भएको कारणले गर्दाखेरि आउँदाखेरि अलिक विचार गरेर आउनुपर्छ बाइकमा होस् या स्कुटीमा होस् बाइक र स्कुटीको यात्रा चाहिँ कहिले पनि नगर्नु होला यो बाटोमा साह्रै दुःख पाइन्छ यति बेला पानी पर्न सुरु गरेको छ यहाँ पानी कति बेला पर्छ थाहै हुँदैन त्यही भएर पाथिभारा माताको मन्दिरमा आउँदाखेरि तपाईँहरूले चाहिँ ओढ्ने प्लास्टिकहरू चाँडै किनेर व्यवस्थित भएर आउनु होला भन्ने मेरो एउटा सानो जानकारी हजुरहरूलाई बाटो चाहिँ यस्तो छ है खतम छ बाटो अन्त भने लास्टै गर्मी छ अब यो ताप्लेजुङको यो त्यही पनि यो सुकेटार एरिया एकदम जाडो चिसो अहिले पानी पनि पर्न लागिरहेको छ र अहिले यहाँ माथि मन्दिरतर्फ चाहिँ पानीहरू छिटिरहेको थियो लगभग मासतिर चाहिँ पानी परिरहेको होला म अहिले त्यहाँबाट अलिक तलतिर झरिसकिसकेको छु यो सुकेटार एयरपोर्टको भूभागमा छु म अहिले र जोस् यहाँ चाहिँ एकदम चिसो छ यहाँ आउँदाखेरि चाहिँ न्यानो लुगाहरू लिएर आउनु होला फेरि तलतिर गर्मी छ भनेर फेरि त्यही सोचेर आउनुभयो भने चाहिँ फेरि जाडोले कठङ्ग्रिनु हुनेछ भन्दै मैले मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई चाहिँ एउटा सानो जानकारी अहिले म दिँदै बिदा लिन चाहन्छु